साथीहरू नमस्कार, म कल्पना याम्पुको तर्फबाट। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो मेरो भान्जाको चाहिँ युट्युब च्यानल आस याम्पु भ्लगको तर्फबाट चाहिँ म एउटा सानो अपेक्षा राखेको छु। मेरो भान्जाको आस याम्पु भ्लगको च्यानललाई चाहिँ तपाईँहरूले लाइक सब्सक्राइब र सेयर गरिदिनु होला भन्न चाहन्छु। फेसनको चाहिँ हाम्रो प्रचार प्रसारमा चाहिँ हामी आङ्लाबोङमा आइपुगेका छौँ। लगाइज सट्ट लाएर साबिक साथ त होइन त आङ्लाबोङ यो सर लाएर चाहिँ हामी सबैजना प्रचार प्रसारको लागि चाहिँ हाम्रो अब यता आङ्लाबोङ बिचैमा आइसकेका छौँ। हामी यहाँ हुँदै मासतिर निस्किन्छौँ है गाइज। ल आङ्लाबोङ यो आदरणीय आदरणीय इलाम निवासी दिदी बहिनी तथा दाजुभाइहरू सबैमा हार्दिक अभिवादन नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, आज हामी जुन सन्दर्भमा यहाँ उभिएका छौँ, इलामको क्षेत्र नम्बर 2 हुन लागिरहेको संसदीय निर्वाचन, त्यसका वास्तविक उम्मेदवार स्वाङ नेम्बाङज्यू, युवा नेता, तपाईँहरूलाई थाहा होला अवश्य हुनुपर्छ, स्वाङ नेम्बाङ सुभाष नेम्बाङको छोरा मात्रै होइन, आफै कानुनमा मास्टर्स गरेको एउटा विद्वान युवा व्यक्तित्व हो। देश बनाऊ भन्ने संकल्प बोकेर हिँडेको युवा व्यक्तित्व हो। एक्लै देश बन्दैन, बिना योजना, बिना उद्देश्य, बिना गन्तव्य देश बन्दैन। गन्तव्य बोकेर, उद्देश्य बोकेर, त्यो गन्तव्यलाई छुने नीतिहरू बोकेर अगाडि बढेको युवा हो स्वाङ नेम्बाङ। म अरू धेरै केही भन्दिनँ, मैले अघि नै भने वास्तविक उम्मेदवार भनेर मैले स्वाङ नेम्बाङलाई भने, किनभने गन्तव्य भएको, कहाँ पुग्न हिँडेको भन्ने थाहा भएको, देश बनाउने सङ्कल्प बोकेको सांसद हुने मात्रै उद्देश्य होइन। सांसद हुने भनेको त काम गर्ने एउटा अवसर हो, माध्यम हो। देश बनाउने उद्देश्यमा जुटेको युवा उम्मेदवार, त्यसै गरेर हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष रामबहादुर थापा बादलज्यू, विभिन्न पार्टीका नेता साथीहरू, हाम्रो पार्टीका, तर अब उहाँलाई सम्मान गर्दै उहाँका असल गुणहरूलाई लिएर हामीले उहाँले सुरु गर्नुभएको अपूर्ण काम पूर्णता दिनको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा दृढताको साथ म आफ्नो ठाउँबाट तपाईँलाई कुनै पनि सङ्कोच नहुने गरेर म अगाडि बढ्नेछु भनेर म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। म यस सभाको सुरुमा नै उहाँले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर इलामको समृद्धि, जनताको भलो हुने गरेर, जनताको हित हुने गरेर म आफ्नो कामहरू इमान्दारितापूर्वक निभाउनेछु। म इमान्दार र निष्ठापूर्वक, दृढतापूर्वक यो तपाईँहरूको समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले अगाडि बढ्नेछु भनेर यहीँबाट प्रतिबद्धता जनाउन चाहन्छु। इलाम निकै नै सुन्दर छ, देशैभरिको आँखा इलाममा छ, किनभने इलाम सम्भावनै सम्भावना बोकेको ठाउँ हो, यो सबैजनालाई अवगतै छ। त्यही कारणले गर्दाखेरि हामीले यो सम्भावना बोकेको ठाउँलाई कसरी छिटो छरितो रूपमा हामीले अगाडि बढाउन सक्छौँ, कसरी यहाँ बाँकी रहेका कामहरूलाई पूर्णता दिन सक्छौँ, त्यसमा हामीले शैक्षिक प्रमाणपत्र दितोमा राखेर अब प्रत्येक युवाहरूलाई देशमै स्वरोजगार बनाएर
राष्ट्रीय अर्थतन्त्रको मुख्य स्रोत यहाँको उत्पादकत्व स्रोत भनेको युवाहरू नै हुन् भन्ने कुरालाई अगाडि बढाउने कुरा होस्। राष्ट्रिय जीवनमा देखिएका थुप्रै विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्दै नेपालको मान अन्तर्राष्ट्रिय रूपमा थप रूपमा उचाइमा पुर्याउने कुरा होस्। वा नेकपा एमालेको अगुवा मोराङ पत्रबहादुर विक चन्द्रपाल लिम्बू मिन प्रसाद बराल युगबहादुर लिम्बू मोहन प्रसाद लिम्बू नरेन्द्र लिम्बू तुलसी जबेगु ठाकुर जबेगु सुखबहादुर लिम्बू धनश्वर लिम्बू यमबहादुर लिम्बू किशोर लिम्बू र मेघबहादुर लिम्बूलाई पनि म पार्टी प्रवेशका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी देउमाई नगरपालिका वडा नम्बर 3 कुमार आले दुर्गा आले दलबहादुर आले सुरेश मगर स्मिता मगर अनिल मगर अनिसा मगर लक्ष्मी मगर सूर्यबहादुर मगर जितबहादुर मगरलाई पनि देउमाई नगरपालिका वडा नम्बर 3 पार्टी प्रवेश गर्नुहुने महानुभावहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी देउमाई नगरपालिका वडा नम्बर 6 पार्टी प्रवेश गर्ने सुखराज लिम्बू र रामबहादुर लिम्बूलाई पनि मञ्चमा आग्रह गर्दछु। सम्भवतः उहाँ मञ्चमा आउने क्रममा रहनुभएका कारणले म आदरणीय अतिथिगणहरूलाई आफ्नो स्थानमा विराजमान भइदिनुका लागि विनम्रतापूर्वक अनुरोध गर्दै यस पछाडि उहाँहरू सम्भवतः यो कार्यक्रम स्थलको नजिकै हुनुहुन्छ। उहाँहरू आइसके पश्चात म उहाँहरूलाई पार्टी प्रवेश गराउने नै छु। प्रवेश गराउने नै छौँ। यस पछाडि हाम्रो हामी नेपालीहरू बहुजाति बहुभाषा बहुसांस्कृतिक रूपमा सम्पन्न रहेका छौँ। सबै नेपालीहरू सअस्तित्वमा रमाएर सबै भाषा धर्म संस्कृतिको संरक्षण र प्रवर्धनमा लागेका छौँ। यसको अगुवाई नेकपा एमाले गरेको छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले यसको नेतृत्व गरिराख्नु भएको छ। यही कार्यक्रमको सिलसिलामा हाम्रो इलाम नगरपालिका 9 रहेको महिला समूहले 9 बाजाका साथ उम्मेदवारहरूको विजय सुनिश्चित छ भनेर यहाँ 9 बाजा बजाउँदै हुनुहुन्छ। म सबै महानुभावहरूलाई यो 9 बाजामा सरी हुनका लागि अनुरोध गर्दछु र जोरदार तप्पडीले उहाँहरूलाई स्वागत गर्नका लागि अनुरोध गर्दछु। बिचमा आएर बजाइदिनुका लागि उहाँहरूलाई अनुरोध गर्दछु। Hello, hello. के गर्छ बाबाहरू? सरी है दाइ, यताबाट धकेलेर बाबाहरू के गर्छ हौ? झरेर फेरि मैदानमा उत्रै हुन्छ है होइन? हेलो, धेरै धेरै धन्यवाद। हार्दिक आभारी इलाम नगरपालिका 9 महिला समूह जसले सुवाङको जित सुनिश्चित छ भनेर यो भत्खौरेको रूपमा आज 9 बाजा बजाउनु भएको छ। हामी विजय जुलुसमा योभन्दा भव्य ढङ्गले 9 बाजा विभिन्न हाम्रा च्याब्रुङहरू विभिन्न भाषा धर्म लिपिसँग सम्बन्धित सांस्कृतिक झलकहरू प्रस्तुत गर्नेछौँ। यस पछाडि यो चुनावी सभालाई सम्बोधन गरिदिनु हुनका लागि नेपाली वाम लोकतान्त्रिक आन्दोलनमा अतुलनीय योगदान गरेर इलाम र नेपालको विकास खास गरेर नेपालका 10 फर्किएका राजनैतिक दलहरूलाई एक ठाउँमा ल्याएर संविधान जारी गर्नुहुने संविधानका पिता स्वर्गीय सुभाष चन्द्र नेम्बाङको यो स्मृतिमा उहाँको
अनुपस्थिति यो एउटा विशिष्ट अवस्थामा उपनिर्वाचन भइरहेको अवस्थामा यस नेपालको देउमाईमा नेपालकै उत्कृष्ट पर्यटकीय क्षेत्र सम्भावना बोकेको ठाउँ हो। यही परतिर पानीटारमा चिया बगान छ, त्यो नेपालकै सबभन्दा सुन्दर चिया बगानको रूपमा हामीले देखेका छौँ। र सँगसँगै यही मुनि गजरमुखी धाम पनि छ र यस सुन्दर ठाउँमा हजुर सम्पूर्ण अतिथिहरूलाई मैले स्वागत गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। आज यहाँ उपस्थित भइरहँदाखेरि मेरो दिमागमा भने एउटै रिल घुमेको घुमेछ। म घर दैलोको कार्यक्रमहरू गरिरहे, मैले हजुरहरू जस्तो हामीलाई माया गर्ने, हामीलाई सधैँ साथ सहयोग गर्ने अरू अग्रजहरू, मेरा अभिभावकहरू, दाजुभाइ दिदीबहिनीहरूलाई मैले भ्याङपाङहरू सबै वीर शहीदहरूले भनिराख्नु भएको छ। इलामको क्षेत्र नम्बर दुईको माटोले भनिरहेको छ आज सुवाङ नेम्बाङलाई जिताउनु पर्छ भनेर भनिरहेको छ। यही सन्देश अब भर्खरै हामीले गीत मार्फत यहाँहरू समक्ष सम्प्रेषण गऱ्यौँ। यस पछाडि विभिन्न पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा यो मुलुकको समृद्धि र सुवृद्धि नेकपा एमालेबाट मात्रै सम्भव छ भनेर विभिन्न पार्टी परित्याग गरेर यो चुनावी सभामा पार्टी प्रवेशको कार्यक्रम रहेको छ। म सो कुराको आवश्यक सहजीकरण गरिदिनु हुनका लागि पार्टी प्रवेशको संयोजन गर्नुहुने सबै साथीहरूलाई अनुरोध गर्दछु। हामी प्रवेश पार्टी प्रवेश गर्ने साथीहरूलाई मञ्चको यो रोहबाट प्रवेश गराएर यतापट्टि अबिर लाउँदै पछाडिबाट फेरि हामी त्यहीबाट यो मञ्चबाट तथा हार्दिक आभार नेकपा एमाले केन्द्रीय कमिटीका उपाध्यक्ष, नेपाल सरकारका पूर्व उपप्रधान तथा गृहमन्त्री आदरणीय काउन्ट रामबहादुर थापा बादल, उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले अघि नै भनिसकेका छौँ सुवाङ नेम्बाङको उम्मेदवारी नेकपा एमाले नेकपा माओवादी केन्द्र नेपाल परिवार दल र नेपाल कम्युनिस्ट पार्टीको मात्रै नभएर सबै इलामेली क्षेत्र नम्बर दुईका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू युवाहरू सबैको उम्मेदवारी हो भनेर भनिसकेका छौँ र त्यही सन्देश अब हामी गीत मार्फत यहाँहरू समक्ष सुनाउन लागिरहेका छौँ। म प्राविधिक मित्रलाई सुवाङ नेम्बाङको उम्मेदवारीको गीती सन्देशका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। हार्दिक आभार हामीले अघि नै भनिसकेका छौँ। शहीद रत्न कुमार बान्तबाको रगतले भनिरहेको छ इलामको क्षेत्र नम्बर दुईमा अब सुवाङ। आज हामी यहाँ उहाँले सिङ्गो राष्ट्र यो इलाम जिल्ला यो निर्वाचन क्षेत्रमा मात्र होइन सिङ्गो राष्ट्रलाई दिनुभएको योगदानलाई सम्मान गर्नको निम्ति एउटा हार्दिक सम्मान गर्नको निम्ति यहाँ हामी उपस्थित भएका छौँ। आज हामी यो चुनावी सभाको रूपमा सुभाष नेमाङज्यूले समृद्ध नेपाल र सुखी नेपाली समाजको निर्माण गर्ने जो अभियानको नेतृत्व गर्नुभएको थियो त्यसलाई निरन्तरता दिनको निम्ति हामी यहाँ उपस्थित भएका छौँ र उहाँको असामयिक निधन पश्चात यहाँ आज यस क्षेत्रमा उपनिर्वाचन हुन गइरहेको छ र मतदानको मिति जति नजिकै गएको छ त्यति विभिन्न भित्रका र बाहिरका शक्तिहरूको चलखेल पनि सक्रियता पनि बढिरहेको छ र यसै क्रममा आज हामी पनि यहाँ उपस्थित भएका छौँ। आदरणीय जनसमुदायहरू, यो उपनिर्वाचनमा विभिन्न दलका उम्मेदवारहरू निर्दलीय उम्मेदवारहरू पनि उठेका छन्, आफ्नो एजेन्डा सहित आफ्नो कार्यक्रम सहित आफ्नो उम्मेदवार सहित यो निर्वाचनमा विभिन्न दलहरू सहभागी भएका छन्। एक नम्बरमा हेर्ने हो भने नेपाली काङ्ग्रेसको उम्मेदवार डम्बर खड्का होइन डम्बर खड्का
लाई उनीहरूले आफ्नो प्रतिनिधिको रूपमा उम्मेदवार उठाएका छन्। नेपाली काङ्ग्रेसको एजेन्डा के हो, नेपाली काङ्ग्रेसको इतिहास के हो, यसले नेपाली समाजको कुन तबकाको यसले प्रतिनिधित्व गर्छ? हामीले नेपाली काङ्ग्रेसको झन्डै 8 दशकको इतिहासलाई हेर्ने हो भने हामी के देख्छौँ भने यसले नेपाली समाजको उपल्लो तबकाको उच्च वर्गको ठुला पुँजीपतिहरूको चाहिँ यसले प्रतिनिधित्व गर्छ। त्यसकै यसको एजेन्डा भनेको त्यही वर्गलाई, त्यही तबकालाई अझ समृद्ध बनाउने, त्यही तबकालाई सुखी बनाउने त्यसको एजेन्डा हो। हुन त उनीहरूले राष्ट्रियता, समाजवाद र लोकतन्त्र आफ्नो एजेन्डा भन्छन्, हो निश्चय पनि त्यो ठुला पुँजीपतिहरूको समृद्धिको लागि उनीहरूले राष्ट्रियतामाथि जहिले पनि उनीहरूले सम्झौता गर्दै आएका छन्। हामीले 7 सालदेखि यतासम्मको इतिहास हामीले हेऱ्यौँ भने चाहिँ उनीहरूले विदेशीहरूसित, बाह्य शक्तिहरूसित एउटा असमान सम्झौताहरू गर्दै आएका छन्। त्यस कारणले उनीहरूको राष्ट्रियता वास्तवमा राष्ट्रियता राष्ट्रवाद होइन, राष्ट्रघात र नक्कली राष्ट्र। यस दुनियाँमा कहीँ पनि छैन पुँजीवादले तपाईँको पहिचान दिएको उदाहरण छ। त्यसले गर्दाखेरि यो भ्रम पाल्नु हुँदैन, यहाँ हाम्रो लाटा सिधा मान्छेहरू भ्रममा परेका छन्। तैपनि हामी स्वास्थ्य प्रतिस्पर्धाको लागि हामी तयार छौँ, हामी स्वास्थ्य प्रतिस्पर्धा गरौँ, एकअर्कालाई गाली नगरौँ, स्वास्थ्य प्रतिस्पर्धालाई अगाडि बढौँ र भन्दै र हाम्रो उम्मेदवारलाई जितको अग्रिम बधाई शुभकामना दिँदै र आगामी जितको उत्सवमा विजय यात्रामा सामेल हुने उद्घोष गर्दै म यहाँबाट बिदा लिन्छु, बिदा लिन्छु, धन्यवाद। म एउटा नारा भन्छु, कम्युनिस्ट जनपदको रक्षा गरौँ, समाजवाद स्थापनाको लागि सबै कम्युनिस्ट समाजवादी एक हौँ। धन्यवाद, बिदा। धेरै धेरै धन्यवाद तथा हार्दिक आभार। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सल्लाहकार परिषद सदस्य कमरेड होमसीलाई, यो मञ्चको अघिल्लो भागमा उभिएर बस्नुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको यो उपियाईले पछाडिबाट मञ्चतर्फ हेर्नका लागि असहज भएको छ, तसर्थ पाल बिछ्याइएको छ, कृपया बसेर सहयोग गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। वास्तवमा इलाम जिल्लाको चुलाचुलीका 6 वडा हिँड्दै गर्दाखेरि मदन भण्डारी राजमार्गले कालो पत्र भएको त्यो बाटोले छुँदै गर्दाखेरि हामी सुभाष रिम्बाङलाई स्मरण गर्छौँ। राखे रवि भेड चारका लागि 6 अर्ब बजेट छुट्याएर कालो पत्रे हुँदै गर्दाखेरि सुभाष रिम्बाङलाई स्मरण गरिरहेका छौँ। फाल्गुन अन्त मार्गका नाममा 2 अर्ब रकम छुट्याएर त्यो कालो पत्रे हुने चरणमा रहिराख्दाखेरि उहाँप्रति हामी उच्च सम्मान व्यक्त गरिरहेका छौँ। इलामको क्षेत्र नम्बर 2 को मुहार फेर्ने राखे गैडे बाटोका लागि 73 करोड बजेट विनियोजन भएर कालो पत्रे हुँदै गर्दाखेरि श्रद्धेय कवि सुभाष चन्द्र रिम्बाङलाई सम्झिरहेका छौँ। इलामका जनताको घर आँगनमा आवत जावतको सुविधा होस् भनेर एयरपोर्ट निर्माण होस् या गरिब विपन्न वर्गका जनताका छोराछोरीले राम्रो ढङ्गको शिक्षा दीक्षा लिन पाउन् भनेर सिटिभिटीको स्थापना होस्, दर्जरौँ ग्रामीण बस्तीहरूको विकास र बाटोघाटो पुल पुलेसाहरूको निर्माण होस् वा भनौँ इलामको मुहार फेर्ने फास्ट ट्र्याकको निर्माण लगायतका अनेकन कामहरूका कारणका अध्यक्ष कर्ण महेश बसेतलाई विनम्रतापूर्वक अनुरोध गर्दछु र उपस्थित महानुभावहरूलाई जोरदार थप्पडी बजाइदिनु हुनका लागि म अनुरोध गर्दछु। यो क्यालेन्डर तपाईँहरूले मञ्चको तल्लो साइडमा आएर भरे प्राप्त गर्न सक्नुहुनेछ। जोरदार थप्पडी बजाइदिनु हुनका लागि म सबै महानुभावहरूमा विनम्रतापूर्वक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद तपाईँहरूको आभार, प्रमुख अतिथि लगायत सबै अतिथिगणमा। यस पछाडि म यो चुनावी सभालाई संक्षिप्तमा सम्बोधन गरिदिनुका लागि नेपाल परिवार दलका केन्द्रीय अध्यक्ष प्रतिनिधि सभाका सदस्य श्री एकनाथ ढकालज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। श्री एकनाथ ढकाल,
धन्यवाद उद्घोषक मित्रलाई, यस चुनावी कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओलीज्यू, म्याडम राधिका साक्येज्यू, नेकपा एमालेका उपाध्यक्ष कमरेड रामबहादुर थापा बादलज्यू र एक सक्षम कर्मठ युवा उम्मेदवार सुवाङ नेउमाङज्यू, डाक्टर शिव माया तुम्मा आम्फेज्यू र यहाँ उपस्थित सम्पूर्ण विभिन्न पार्टीका आदरणीय व्यक्तित्वहरू र महानुभावहरू, म सर्वप्रथम यहाँहरू समक्ष आजको यस चुनावी सभामा हाम्रो यस इलाम क्षेत्र नम्बर 2 को तर्फबाट नेकपा एमालेको चुनाव चिन्ह सूर्यको प्रतिनिधित्व गर्दै धेरै पार्टी धेरै जनताहरूको चाहिँ समर्थनमा उम्मेदवार रहनुभएका कमरेड सुहाग नेउमाङजीलाई अत्यधिक बहुमतले जिताउनको लागि यहाँहरू समक्ष आग्रह र एकबद्धता पनि म जाहेर गर्न चाहन्छु। र मैले यहाँ यो कुरा बोलिराख्दाखेरिमा खास गरी यो क्षेत्र चाहिँ कमरेड स्वर्गीय सुभाष चन्द्र नेउमाङजीले चाहिँ जित्नुभएको क्षेत्र हो र उहाँको कार्यकाल 5 वर्ष हो, अहिले 1.5 वर्ष मात्रै बितेको छ। एक किसिमले यहाँको जनप्रतिनिधि उहाँ नै हो, उहाँलाई नै यहाँहरूले चाहिँ बहुमत दिएर पठाउनु भएको हो। र म नेकपा एमालेलाई धन्यवाद दिन चाहन्छु किनकि यहाँ आज उपनिर्वाचनमा उम्मेदवार खडा गर्दै गर्दाखेरिमा सुभाष नेउमाङको लिगेसी कसले चाहिँ नि कुरेर चाहिँ सुवाङ नेउमाङजीलाई चाहिँ नि यहाँको उम्मेदवार खडा गरेको छ, त्यो अर्थले नेकपा एमालेको एउटा उत्कृष्ट निर्णय हो भन्ने चाहिँ मलाई चाहिँ नि लागेको छ। किनकि यहाँ सुभाष चन्द्र नेउमाङजीले धेरै विकास निर्माणका योजनाहरू यहाँ चाहिँ सुरुवात गर्नुभएको छ, त्यो अधुरा कामहरूलाई पुरा गर्ने जिम्मा चाहिँ अहिले सुहाङ नेउमाङजीको चाहिँ काँधमा आएको छ। र मलाई लाग्दछ, म आग्रह गर्न चाहन्छु कि सुहाङ नेउमाङजीको चाहिँ जुन एउटा उम्मेदवारी छ, यो उम्मेदवारी परिवर्तनका पक्षधरहरूको उम्मेदवारी हो, उहाँको उम्मेदवारी पहिचानका पक्षधरहरूको पनि उम्मेदवारी हो, उहाँको उम्मेदवारी जुन एउटा चाहिँ लिगेसी भन्छौँ हामी, त्यो लिगेसीको पनि के भन्दाखेरिमा उम्मेदवारी हो, किनकि उहाँको उम्मेदवारी एउटा युवाहरूको पनि उम्मेदवारी हो। त्यस कारणले गर्दाखेरिमा उहाँको उम्मेदवारीभित्र सबै चिज खोज्ने, परिवर्तन खोज्ने, युवा नेतृत्व खोज्ने, यहाँ पहिचान खोज्ने सबैको चाहिँ एउटा चाहिँ प्रतित्व भएको कारणले गर्दाखेरिमा आज सबै उम्मेदवारहरूको अगाडि उहाँ नै एउटा सक्षम र एउटा योग्य उम्मेदवार हुनुहुन्छ भन्ने कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र खास गरी म हिजो इलाम आइपुग्दाखेरिमा विभिन्न व्यक्ति समूहहरूसँग भेटघाट गर्दै गर्दाखेरिमा केहीजना गुनासोहरू पनि हामीले प्राप्त गरेका छौँ र ती सबै कुराहरू मैले सर्दै नेकपा एमालेका अध्यक्षज्यूलाई पनि जानकारी गराइसकेको छु। र खास गरी चाहिँ यो इलामको चाहिँ क्षेत्र नम्बर 2 यहाँ विभिन्न किराँत हिन्दू बुद्धिस्ट इसाई लगायत विभिन्न धर्मावलम्बीहरूको चाहिँ यहाँ बसोबास रहेछ र यो सबै बिच एउटा सामाजिक सद्भाव कायम राख्ने काम पनि के भन्दाखेरिमा अहिलेको चाहिँ एउटा प्रमुख काम छ। र खास गरी धार्मिक अल्पसङ्ख्यकहरूको एजेन्डामा उहाँहरूका विभिन्न चाहिँ मुद्दाहरूमा पनि नेकपा एमाले जहिले पनि चाहिँ ती मुद्दालाई चाहिँ सम्बोधन गर्दै आइरहेको छ। त्यस कारणले गर्दाखेरिमा हिजोको विगतका निर्वाचनहरूमा यहाँबाट जुन साँचो चुनाव चिन्हमा राम्रै मत प्राप्त भएको थियो, हिजो केही साथीहरूले खोइ साँचो कता हरायो पनि मलाई भन्नुभयो र म आग्रह गर्न चाहन्छु यहाँहरू र यहाँहरू मार्फत हिजो सम्पूर्ण साँचो चुनाव चिन्हमा मतदान गर्ने साथीहरू आज सूर्य चुनाव चिन्हले चाहिँ साँचोको प्रतिनिधित्व गरेको छ। त्यस कारणले गर्दाखेरिमा तपाईँहरू कतै पनि दया माया नलाइकन हिजो साँचोमा मतदान गर्नुहुने सबैले चाहिँ नि सूर्य चिन्हमा यहाँहरूले मतदान गर्नुहोला, किनकि म आफै सूर्य चिन्हको तर्फबाट चाहिँ नि संसदमा अहिले प्रतिनिधित्व गरेर साँचो चिन्हमा मतदान गर्नुहुने तमाम नेपाली जनताका चाहिँ नि मुद्दाहरू उहाँहरूका चाहिँ विभिन्न एजेन्डाहरूलाई मैले संसदमा चाहिँ मुखरित गरिरहेको छु, त्यो पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने अब यहाँहरूले बडो ख्याल गर्नुहोला, यहाँ मैले कतै सुने कहाँ यहाँ त परिपक्व नेतृत्व चाहिन्छ, कहाँ चाहिँ भर्खरकै युवालाई दिने भने पनि सुन्यो, किन उहाँ नेकपा एमालेको प्रतित्व गर्नुभएको छ, नेकपा एमाले भन्दा चाहिँ परिपक्व पार्टी नेपालमा अहिलेसम्म जन्मेको छैन। त्यस कारणले गर्दाखेरिमा उहाँले परिपक्वताको पनि प्रतित्व गर्नुहुन्छ, कसैले चाहिँ होइन युवा चाहिन्छ, उहाँ आफैमा चाहिँ के भन्दाखेरिमा युवा हुनुहुन्छ। म यहाँहरूलाई यति आग्रह गर्न चाहन्छु कि
खरे खोलाको पछि लागेर बस्ती बसाल्ने निर्णय नगर्नु होला। भोलि हिउँ बल्तो सुक्छ अनि हामीलाई पश्चाताप हुन्छ। हामी मूल पानीको पछाडि लाग्नुपर्छ। नेकपा एमाले भनेको एउटा विकासवादी पार्टी हो, विकास मैत्री पार्टी हो, सामाजिक सद्भावको पक्षधर पार्टी हो र एउटा चाहिँ विगतमा पनि सबभन्दा बढी मतदान लिएको पार्टी हो। त्यस कारणले नेपाली जनताले नेकपा एमालेको हात बलियो बनाउनलाई कमरेड सुवाङ नेउमाङजीलाई चाहिँ नि अत्याधिक बहुमतले जिताएर अगाडि बढाउनुहुनेछ र त्यसमा हाम्रो नेपाल परिवार दल र हामीसँग चाहिँ आबद्ध रहेका सम्पूर्ण साथीहरूले पनि त्यसमा एकैबद्धता जाहेर गर्दै मतदान गर्नुहुनेछ भन्ने शुभकामनाका साथ मेरा भनाइहरू म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। सुभाङ नेमाङको चाहिँ उपस्थिति भएको छ है ल है गइज। सुभाङ नेमाङ हेर्नुको लागि चाहिँ सबैजना व्यस्त हुनुहुन्छ, खिस्स दाँत मुस्कान छोडेर होइन। आउँदै हुनुहुन्छ सुभाष सुभाङ नेमाङ होइन, सबैजनाको नमस्कार भएको छ होइन। यहाँ हाम्रो अब आम्बडेमा पनि शीर्ष नेताहरू आउने कार्यक्रम भइसकेको छ, किनभने यहाँ चोक ठुलो ठुलो छ नि त, त्यही भएर लगाइ शीर्ष नेताहरूको उपस्थिति चाहिँ यहाँ हुन्छ। हाम्रो सर आउँदै हुनुहुन्छ ल, सबैजना हाम्रो सबैजना उपस्थिति भएको छ नि। हाम्रो मोहन मामाको घरमा आइसक्नु भएको छ है। ठिकै छ होइन, आउँछ होला। मैले हिजो चाहिँ भन्नु चाहिँ भनिरहेछु, अब के गर्छ ल। सुभाङ नेमाङको बेजोड उपस्थितिमा चाहिँ होइन सबैजना हाम्रो गाउँले भेला हुनुभएको छ गाइज ल है। हाम्रो उहाँ हुनुहुन्छ संसद अहिलेका युवा नेता नेकपा एमालेका होइन सुभाङ नेमाङ। आज हाम्रो देनापा 8 मोहन याम्पुको घर अगाडि होइन उपस्थिति भएको छ, भेला भएको छ। अब आज केही चुनावी माहौलको केही कुराहरू चाहिँ राख्नुहुन्छ होला भन्ने चाहिँ हाम्रो आशा छ, उहाँले केही गर्नुहुन्छ होला भन्ने हाम्रो देनापा 8 को धेरै आशा छ। त्यसैले उहाँको उपस्थितिमा चाहिँ यहाँ उपस्थित भइरहेको अवस्थामा चाहिँ सबैजना हामी उपस्थित छौँ है गाइस। ल उहाँको मैले कतिपल्ट ढिला नगरिकन गौमी नगरपालिका वार्ड नम्बर 8 वडा समिति सदस्य सालबहादुर कामजीलाई म यहाँ निम्त्याउँदै त्यस्तै गरी माओवादी केन्द्रका सदस्य केन्द्रीय सदस्य विरेन शर्म रमण ज्यूलाई पनि म यहाँ आशीर्वाद गर्नको लागि अनुरोध गर्दै त्यसै गरी हाम्रा उपनिर्वाचनका हाम्रो अत्यन्तै प्यारो उम्मेदवार सुभाष नेमाङज्यूलाई पनि म आशीर्वादको लागि अनुरोध गर्दछु। मैले ढिलो नगरिकन कसपि कार्यक्रमलाई अगाडि बढाइरहेको छु। त्यस्तै गरी हाम्रो देउमी नगरपालिका
उपमेयर डिग्रीलाई पनि म आसनको लागि अनुरोध गर्दछु र त्यसै गरी हाम्रा जिल्ला कमिटीका सदस्यज्यूहरू कलाकारज्यूहरू जिल्ला कमिटीका सल्लाहकार साथीहरू र वडा नम्बर आठका त्यस्तै गरी टोल कमिटीका अध्यक्षज्यूहरू लगायत वडा सदस्यज्यूहरू जनप्रतिनिधिहरू र मैले छिटो छिटो गरेर नै कार्यक्रम अगाडि बढाइरहेको छु र म कति पनि ढिला नगरिकन हाम्रा उम्मेदवारलाई फुलले स्वागत गरिदिनका लागि अनि मसङ जिल्ला कमिटी उपसचिव किका श्रेष्ठ दिदीलाई फुलले स्वागत गरिदिनका लागि अनुरोध गर्दछु। नागाले त्यस्तै गरी उपस्थित मङ्गलहरू अब मैले आफ्नो एजेन्डा सहित मन्तव्य स्वागत मन्तव्य राखिदिनका लागि म वार्ड नम्बर आठका वडा कमिटी अध्यक्ष लालबहादुर तामाङज्यूलाई म दुई शब्द राखिदिन म अनुरोध गर्दछु। क्षेत्रका प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिनुभएको छ हाम्रा कमरेड महन्जु उपस्थित नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टी र अरू सबै पार्टीबाट हामीहरू चुनावी तालमेल भएको सम्पूर्ण मित्रहरूलाई टेक्निकल रूपमा मैले र हामीलाई आज कार्यक्रमलाई भव्य र सबै तरिकाले यहाँ सम्मेलन गर्नलाई उपस्थित भइदिनु हुने सम्पूर्ण मित्रहरू र उपस्थित आफ्ना सबै कामहरूलाई आफ्नो व्यस्त समयलाई चाहिँ हामी राखेर यहाँ उपस्थित भइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै स्वागत भन्न चाहन्छु। र हाम्रो आठ नम्बरको एउटा मेन समस्या भनेको के छ भने आज हाम्रो तथा उम्मेदवारले प्रश्न पारिदिनुपर्ने कुरा के छ र नोट गरिराख्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो इनाम नगरपालिका बाह्रदेखि यताको जुन चाहिँ गलछेडा भन्ने ठाउँदेखि बिजुवा हुँदै क्यान्डाडादेखि हाम्रो चाहिँ हुँदै गजलमुखी गर्ने एउटा बाटो चाहिँ प्रमुख विषयवस्तुको रूपमा हामीले चाहिँ यहाँ राखेका छौँ। त्यसलाई चाहिँ उहाँको ध्यानकर्षण हुन्छ भन्ने हामीले आशा राखेका छौँ। यो बाटोको चाहिँ स्थान उन्नति कटिङ साथसाथै गाग्रो गरेर चाहिँ हिउँदो वर्ष बाह्रै मास चल्ने गरी चाहिँ यो बाटोलाई हामीले चलाउन सक्यौँ भने यहाँको जनताहरूलाई धेरै चाहिँ सुविधा पुग्ने अपेक्षा राखेका छौँ भन्दै सम्पूर्णलाई कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद दिँदै स्वागत भन्न चाहन्छु। हवस् धन्यवाद। मैले कति पनि ढिला नगरिकन मन्तव्यकै क्रममा नेकपा एमाले नेकपा माओवादी केन्द्रीय सदस्य धीरेन शर्मा रमणज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि म अनुरोध गर्छु। धन्यवाद आजको कार्यक्रमका यो चुनावको हर्दैलो तथा भेटघाट कार्यक्रमका आजको कार्यक्रमका प्रमुख आकर्षक आदरणीय सदस्य नेता सुभाष नेपालका यहाँ उपस्थित आदरणीय गुरु नेकपा एमाले जिल्ला कमिटीको सचिवालय सदस्य सुब्बा उपस्थित गठबन्धनका सबै नेता मित्रहरू